ल त्यसपछि अनि हामी जाउँला है त। ल लास्ट विक हामीले चाहिँ इलेक्ट्रोस्टैटिक्स को डेफिनेसन डिस्कस गरिया थियो हैन? त्यसपछि elementary charge, definition of elementary charge, and we also discuss about the electrical charge, value of electrical charge and its unit. Then we discuss about the electrification, and we also found that electrification are the three types. By conductor, by charging, by electricity induction, by cooling. Then we also discuss about the Gold-Leaf electroscope. Gold-Leaf electroscope बारे में हमने discuss करियो. Then application of Gold-Leaf electroscope. We also discuss about these two uses or application of Gold-Leaf electroscope. Then we discuss about the how to charge the Gold-Leaf electroscope negatively and Gold-Leaf electroscope positively. Then okay ल हामी अघिल्लो हप्ता यहाँसम्म पुगेका थियौँ है। ल अब आजबाट चाहिँ ल अब मैले स्टार्ट गरेँ है त। रेडी छौ नि हैन? के छ सुनिरहेको छ नि? सुनिरहेको छु। ओके ल हेर त सरफेस चार्ज सरी सरफेस डेन्सिटी चार्ज यसको बारेमा चाहिँ अलिकति हल्का डिस्कस भएको थियो। त्यसपछि हाम्रो टाइम सकियो थियो है। ल हेर त सरफेस डेन्सिटी चार्ज भनेको के रहेछ त? व्हाट इज सरफेस डेन्सिटी चार्ज? यसको डेफिनेसन छ द हेर त यसको डेफिनेसन चाहिँ म सर एकचोटि तिमीलाई यहाँ देखाउँछु। The charge per unit area of a surface is called surface density of the charge भन्छ। हामीले कुनै एउटा सर्टेन एरिया भन्दा पनि युनिट एरियामा चाहिँ कति चार्ज चाहिँ डिस्ट्रिब्युट भएको छ त? हो त्यो डिस्ट्रिब्युट भएको चार्जलाई हामी के भन्ने त? सरफेस डेन्सिटी चार्ज भन्ने। And this surface density charge is denoted by sigma. This is denoted by sigma. Then if charge Q is distributed uniformly over a surface area A, then the surface density of the charge is given by sigma is equal to Q by A भन्छ। अब हामीले यसलाई चाहिँ के गर्ने त? जस्तो Q भन्ने चार्ज हो, A भन्ने एरिया हो भने हामी सरफेस डेन्सिटी चार्जलाई चाहिँ सिग्मा इज इक्वल टु Q बाई A बाट चाहिँ क्याल्कुलेट गर्न सकिन्छ भनेको है। वी क्यान इजिली क्याल्कुलेट द सरफेस डेन्सिटी चार्ज बाई युजिङ द फर्मुला सिग्मा इज इक्वल टु Q बाई A। इन SI unit it is measured in coulomb per meter square। यसको SI युनिटमा चाहिँ के हो त? यसको SI युनिट ने coulomb per meter square। Yes। Then in CGS unit it is measured in stat coulomb per centimeter square। अब यो SI युनिटमा चाहिँ coulomb per meter square भनिन्छ भने CGS युनिटमा चाहिँ यसलाई हामी स्टार्ट कोलुम पर सेन्टिमिटर स्क्वायर भनेर भन्छौं। ओके देन अब हामी चाहिँ बल्ल अब न्यू स्टार्ट गरौँ। आज डिफाइन इलेक्ट्रिक फिल्ड एन्ड लाइन्स अफ फोर्स भन्छ। इलेक्ट्रिक फिल्ड भने के हो र लाइन्स अफ फोर्सेस भने के हो त? फर्स्ट अफ अल वी हैव टु डिफाइन दिस टू टर्म्स। ओके look at your screen. An electric field can be defined as a region where an electric force experience
इलेक्ट्रिक फिल्ड चाहिँ के हो त भन्दा एउटा यस्तो रिजन हो ल, can be defined as a region where an electric force experience, इलेक्ट्रिक फोर्स जहाँ एक्सपिरियन्स हुन्छ अथवा इलेक्ट्रिक फोर्स जहाँ लाग्छ हो, जहाँसम्म लाग्छ इलेक्ट्रिक फोर्स त्यहाँसम्मलाई नै हामी के भन्छौँ, इलेक्ट्रिक फिल्ड भन्छौँ। हामीले 10 क्लासमा पनि हामीले ग्रेभिटेसनल फोर्सको कुरा पढाएको थियौँ होला, तिमीहरूलाई याद छ होला। ग्रेभिटेसनल फोर्स भनेको ग्रेभिटीले जहाँसम्म चाहिँ अब्जेक्टलाई चाहिँ के गर्न सक्छ त, एट्र्याक्ट गर्न सक्छ अथवा त्यसको चाहिँ के इन्फ्लुएन्स हुन्छ, त्यहाँसम्मको एरियालाई चाहिँ हामी के भन्थ्यौँ त, ग्रेभिटेसनल फिल्ड भन्थ्यौँ। भने एक्ज्याक्टली सेम त्यही हो। इलेक्ट्रिक फिल्ड भने पनि के हो त, रिजन वेयर एन इलेक्ट्रिक फोर्स एक्सपिरियन्स, जहाँ चाहिँ इलेक्ट्रिक फोर्स चाहिँ लाग्छ त्यहाँसम्मको लागि चाहिँ एरियालाई हामी के भन्छौँ त, इलेक्ट्रिक field भन्छौँ। and the electric field can be mapped out by electrostatic lines of force। हामीले कसरी थाहा पाउने त, how can we find the electric field, इलेक्ट्रिक फिल्ड कहाँसम्म छ भने कसरी थाहा पाउने भनेको, we can find out the electric field by mapping out of electrostatic lines of forces। इलेक्ट्रोस्टैटिक लाइन्स अफ फोर्सेस बाट चाहिँ हामीले थाहा पाउन सकिन्छ। ल त्यसपछि हेर, an electric lines of forces is the path along which a unit positive charge would move if it is free to do so। हेर त, इलेक्ट्रिक लाइन्स अफ फोर्स भने के हो त भने, इट इज द पाथ along which a unit positive charge would move। एउटा युनिट पोजिटिभ चार्ज छ, युनिट पोजिटिभ चार्जलाई चाहिँ हामीले मुभ गरायो भने यस्तो पाथ, जुन पाथमा चाहिँ हामीले युनिट पोजिटिभ चार्जलाई मुभ गराउँछौँ अनि त्यसलाई त्यो चाहिँ कसरी हुनु पर्यो त भन्दा, फ्रीली जानु पर्यो। So it may also be defined as the curved tangent at any point of which gives the direction of the electric field at that point। त्यो पोइन्टले के पनि दिन्छ त भन्दा एउटा डाइरेक्सन दिन्छ, इलेक्ट्रिक फिल्डको डाइरेक्सन पनि दिन्छ भनेर भन्छ है त। ल एउटा सानो चाहिँ यहाँ तिमीहरूलाई मैले देखाउँछु। ल स्क्रिन हेर के भने छ यहाँ हेर त, इलेक्ट्रिक लाइन्स अफ फोर्सेस आर अ pictorial representation of an electric field। The tangent to the line of force at each point indicates the direction of the field at that point। मैले अघि भर्खर भनेको थिएँ नि, इलेक्ट्रिक लाइन्स अफ फोर्सेस भनेको चाहिँ के हो त भन्दा, यो चाहिँ इलेक्ट्रिक फिल्डको चाहिँ रिप्रेजेन्टेसन हो, पिक्टोरियल रिप्रेजेन्टेसन हो भने, द टेन्जेन्ट अफ दिस the line of force of at each point indicates the direction of field at that point भनेको है। ल अब त्यसपछि हेर, ल यहाँ हेर त, अब यहाँ इलेक्ट्रिक चार्जेसहरु कसरी चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरु कसरी हुन्छ, स्क्रिनमा देखाएको छौ नि हैन फिगर। जस्तो यसमा चाहिँ आइसोलेटेड पोजिटिभ चार्ज भनेको छ, एउटा सिंगल चाहिँ एउटा पोजिटिभ चार्ज छ भने यो सेन्टरमा चाहिँ हेर त, यो सेन्टरमा चाहिँ एउटा पोजिटिभ चार्ज छ भने द इलेक्ट्रिक लाइन्स अफ फोर्सेस अलवेज फ्लोज रेडियली टुवर्ड्स। यस्तो पोजिटिभ चार्ज छ भने यो चाहिँ जहिले पनि के हुन्छ त, बाहिरतिर चाहिँ लाइन्स अफ फोर्सेसहरु क्रिएट हुन्छ। यो फिगर हेरै यसरी चाहिँ क्रिएट भएको कि भएन, यसरी चाहिँ आउटवर्डली चाहिँ के गरिरहेछ त, लाइन्स अफ फोर्सेसहरु चाहिँ गइरहेछ बाहिर, इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरु। यो चाहिँ कन्डिसन भनेको पोजिटिभ चार्ज हुँदाखेरि जहिले पनि के हुँदो रहेछ, द इलेक्ट्रिक लाइन्स अफ फोर्सेस अलवेज फ्लू रेडियली आउटवर्ड्स। अब नेगेटिभ भयो भने हेर त के हुँदो रहेछ, नेगेटिभली त फर युनिट नेगेटिभ चार्ज द इलेक्ट्रिक लाइन्स अफ फोर्सेस अलवेज फ्लो रेडियली इनवर्ड्स।
युनिट नेगेटिभ चार्ज छ भने इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरु जहिले पनि के हुँदो रहेछ भित्रतिरलाई हेर भित्र गएका हैन एउटा तिमीलाई त्यो भिडियो देखा होला त्यसमा चाहिँ के छ त इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरु तिनीहरु चाहिँ भित्र गयो ल पोजिटिभको लागि के हुँदो रहेछ रेडियली आउटवर्ड्स जाँदो रहेछ भनेको यो चाहिँ सेन्टरबाट बाहिरतिर गयो भने नेगेटिभमा चाहिँ त्यो चाहिँ सेन्टरतिर आउने भो अब हेर त दुईटा चार्ज भए के हुन्छ त for unlike charges it means that one charge is positive and another charge is negative in that condition or for the combination of unlike charges there exists a mutual attraction between the charges दुईवटा चार्जेसहरु भयो one is positive and another is negative भयो भने in that condition there exists the mutual attraction between the charges यो दुईवटा बीचमा चाहिँ एउटा एट्र्याक्सन हुन्छ म्युचुअल एट्र्याक्सन हुन्छ एक आपसमा चाहिँ एट्र्याक्सन हुन्छ पोजिटिभ र नेगेटिभ बीचको चाहिँ एट्र्याक्सन हुन्छ so the field lines start from the positive charges and near the negative charges so we can say that here from this video electric lines of forces always flows from the positive charges to the negative charges अथवा पोजिटिभ चार्जबाट नेगेटिभ चार्जतिर चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्सहरु मुभ हुँदो रहेछ भनेको पोजिटिभ चार्जबाट नेगेटिभ चार्जतिर चाहिँ यो चाहिँ के हुन्छ मुभ हुँदो रहेछ ल हेर फिगर हेर के देखाएको छ फिगरमा पोजिटिभ चार्जबाट चाहिँ नेगेटिभतिर मुभ भइरहेको भएन चार्जेसहरु अनलाइक चार्जेस हुन्छ एउटा पोजिटिभ एउटा नेगेटिभ अब हेर त दुईटै सेम चार्ज भयो for the like charges र मैले यहाँ तिमीलाई पोजिटिभको देखाएको छु for a combination of like charges there exists a mutual repulsion between the charges and the electric field lines flows outwards अब दुईटै एउटै सेम चार्ज भयो भने यिनीहरु चाहिँ के हुन्छ रिपल्सन हुन्छन् रिपल्सन भनेको टाढा टाढा भाग्छ भनेको हामीले चाहिँ म्याग्नेटको चाहिँ कन्सेप्ट यहाँ सम्झिनु पर्छ म्याग्नेटमा के हुन्थ्यो नर्थ साउथहरु के हुन्थ्यो रिपेल हुन्छ कि हुँदैन नर्थ पोल एन्ड नर्थ पोल गेट रिपेल सिमिलरली साउथ पोल गेट अल्सो रिपेल नर्थ पोल उत्तरी ध्रुव नजिकै लग्यो भने के हुन्छ टाढा टाढा जान्छ त्यसै दक्षिणी ध्रुव लग्यो भने नि टाढा टाढा जान्छ तर उत्तरी र दक्षिणी अथवा नर्थ र साउथलाई हामीले एकै ठाउँमा ल्यायौं भने चाहिँ त्यो के हुन्छ एट्र्याक्सन हुन्थ्यो एक्ज्याक्टली यहाँ पनि हेर त पोजिटिभ चार्ज भयो भने अनि के हुँदो रहेछ रिपल्सन हुँदो रहेछ तिमीले सिम्पली चाहिँ त्यो म्याग्नेटको कन्सेप्ट चाहिँ बुझ्यौ भने तिमीलाई चाहिँ क्लियर हुन्छ है त ल यो भिडियोले के क्लियर भयो होला फिगर हेर अब एउटा इलेक्ट्रिक लाइन्स अफ फोर्सेसको properties है यो electric lines of forces always flows from the positive to negative भन्नु पाइयो है ल यिनीहरु चाहिँ के हो त अहिले भर्खर मैले देखाएको यो जुन भिडियोमा देखाएको थिएँ त्यही कुराहरु जस्तो आइसोलेटेड चार्ज भने पोजिटिभ छ भने इट इज अलवेज रेडियली फ्लोज आउटवर्ड्स फ्रम द चार्ज अनि पोजिटिभ नेगेटिभ भयो भने के हुँदो रहेछ चार्जेसहरु चाहिँ अथवा लाइन्स अफ फोर्सेसहरु अलवेज मूव्स फ्रम द पोजिटिभ चार्ज टु नेगेटिभ चार्ज सिमिलरली इन केस अफ द लाइक चार्जेस दे गेट रिपेल नबोला है नबोला हल्ला हुन्छ यहाँ ओके ल के छ क्लियर भयो नि हैन केही कन्फ्युजन छ नमस्कार छ ल हेर तीनवटा चाहिँ इम्पोर्टेन्ट प्रोपर्टिज म यहाँ छ हेर त स्क्रिनमा तिमीले देखिरा होला एउटा चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्सेस start from a positive charge and end at an equal quantity of negative charge कहाँबाट स्टार्ट हुँदो रहेछ त इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरु चाहिँ आवाज आइराछ है आवाज आइराछ म्युट गर
ओके सेकेन्ड हेर त two lines of forces never cross each other, otherwise at the end of intersection the field will have the two directions, which is impossible. अब यसको मेन भनेको चाहिँ कस्तो हुन्छ भने लाइन्स अफ फोर्सेसहरु यो एक्जाममा नि तिमीलाई सोधिरा हुन्छ एउटा चाहिँ तिमीले यो एकदम इजी छ सम्झिनलाई सजिलो हुन्छ इलेक्ट्रिक लाइन्स अफ फोर्सेस अलवेज स्टार्ट फ्रम यो कहाँबाट स्टार्ट हुँदो रहेछ हेर त positive charges and end at an equal quantity of negative charges. Same quantity को चाहिँ negative charge मा गएर end हुँदो रहेछ एउटा भयो. Then next one, the two lines of forces never cross each other. दुईवटा lines of forces हरु अथवा electric lines of forces हरु कहिले पनि काटिदैनन् एक अर्कामा कहिले पनि काटिदैनन् भनेको. Two lines of forces never cross each other, otherwise at the end of intersection काट्यो भने के हुँदो रहेछ त भन्दा तिनीहरु काटेको ठाउँमा the field will have the two directions. The field ले चाहिँ के दिन्छ त दुईवटा डाइरेक्सन दिन्छ, which is impossible. त्यो सम्भवै छैन. काटिदैन काट्यो भने के हुन्छ त त्यहाँ चाहिँ दुईवटा डाइरेक्सन दिने भयो, दुईटा टेन्जेन्ट दिने भयो, which is impossible. र तेस्रो चाहिँ के छ त lines of forces have a tendency to contract along its path. यसको पाथमा चाहिँ यसलाई कन्ट्र्याक्ट गराउन सकिन्छ भनेको है. यो कन्ट्र्याक्ट भनेको यसलाई चाहिँ खान सकिन्छ भनेर भनेको. ल अब यो त के भयो पोजिटिभ चार्ज हुँदाखेरि के हुँदो रहेछ लाइन्स अफ फोर्सेसहरु अलवेज रेडियली फ्लोज फ्रम सेन्टर टु आउटवर्ड. सेन्टरबाट बाहिरतिर जाँदो रहेछ भने इन केस अफ द नेगेटिभ चार्जेस के हुन्छ त इट इज यो चाहिँ कतातिर फ्लोज हुन्छ त भन्दा सेन्टरतिर फ्लोज हुन्छ. यो दुईटा कन्सेप्ट चाहिँ क्लियर गरे ल. र त्यसपछि यहाँ हेर त यो प्रोपर्टी चाहिँ मैले यो लगभग 9 वटा प्रोपर्टी छ हैन. यो 9 वटा प्रोपर्टीजहरु चाहिँ तिमीहरुले चाहिँ नोटमा पनि उपलब्ध हुन्छ. अघिल्लो चोटी पनि मैले सायद यो नोट चाहिँ तिमीहरुले पाइसकेका छौ होला. यो 9 वटा पोइन्टहरु छ. जेनरली हामीलाई कस्तो हुन्छ भने तीनटा चारवटा चाहिँ पोइन्टहरु चाहिँ हामीलाई आउने बनायो भने त्यसलाई सफिसिएन्ट हुन्छ. त्यसकारण मैले तीनटा पोइन्टलाई चाहिँ अगाडि फोकस गराएँ र अझ अरु पनि प्रोपर्टीजहरु छ. ती प्रोपर्टीजहरुको बारेमा तिमीहरुलाई पढ्नको लागि चाहिँ यसलाई तिमीहरुले लेख्न सक्छौ. अब यसलाई स्क्रिनशट हजुर यसलाई स्क्रिन तिमीहरुले चाहिँ स्क्रिनशट गरेर राख्न पनि सक्छौ. नभए तिमीहरुले अब अघिल्लो हप्ताको दिएको नोटमा पनि यो उपलब्ध छ. नभए भोलि अब क्लास सकिसकेपछि म भोलिको पनि आज गएर भोलिको कम्बाइन गरेर पीडीएफ बनाउँछु. त्यो पीडीएफमा पनि यो हुन्छ. र स्पेशली यहाँ चाहिँ तिमीहरुलाई तीनटा यो छ यो तीनटा देखि 5 वटा सम्म तीनटा देखि 5 वटा सम्म चाहिँ तिमीहरुले कन्ठ गरे हुन्छ. यो नौवटै कन्ठ गर्नु पर्दैन. जस मैले चाहिँ प्रोपर्टीजहरु के हुन सक्छन् त्यसको बारेमा यहाँ डिस्कस सर भन्दिन्छु तिमीहरुलाई. जस्तो 1 मा हेर त द इलेक्ट्रिक लाइन्स अफ फोर्सेस आर इमेजिनरी लाइन्स. यिनीहरु चाहिँ रियल लाइन हैन है. इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरु चाहिँ के हो त इमेजिनरी लाइन हो, हाइपोथेटिकल लाइन हो. देन सेकेन्ड वान छ द इलेक्ट्रिक लाइन्स अफ फोर्स इमानेट फ्रम अ पोजिटिभ चार्ज एन्ड टर्मिनेट अन अ नेगेटिभ चार्ज. यो चाहिँ स्टार्ट केबाट हुँदो रहेछ भने पोजिटिभ चार्जबाट स्टार्ट हुँदो रहेछ र नेगेटिभमा गएर चाहिँ यो स्टप हुँदो रहेछ. नबोल है नबोल्नु है भाइ नबोल त मनमा नै पढ है. थर्डमा छ the tangent to an electric field line at any point gives the direction of the electric field at that point. त्यो टेन्जेन्ट इलेक्ट्रिक लाइन्स अफ फोर्सेस को टेन्जेन्टले चाहिँ के दिने भयो त इलेक्ट्रिक फिल्ड को डाइरेक्सन दिन्छ. यो तीनटा त अघि पनि मैले डिस्कस गरिसकेको छु. अनि अर्को हेर फोर्थमा two electric lines of force can never cross each other. If they do, then at the point of intersection there will be the two tangents. It means there are the two values of the electric field at that point, which is not possible. For the electric field being a vector quantity, there can be the only one resultant field at the given point, represented by the one tangent at the given point for the given line of forces. Electric lines of forces are they never cross each other.
तिनीहरू एक आपसमा कहिले पनि काटिदैनन्। काटियो भने के हुन्छ त भन्दा एट द पोइन्ट अफ इन्टरसेक्सन there will be the two tangent. If they get cross each other, then the tangent will be the two. Tangent दुईटा हुन्छ. It means Q यसको अर्थ भने it means there are the two values of the electric field at that point. त्यो पोइन्टमा इलेक्ट्रिक फिल्डको दुईटा भ्यालु हुन्छ, which is not possible. त्यो पोसिबल नै हुँदैन भनेको है. Further, electric field being a vector quantity, इलेक्ट्रिक फिल्ड भनेको के हो त भन्दा भेक्टर क्वान्टिटी हो. सो देयर क्यान बी द ओन्ली वान रिजल्टेन्ट फिल्ड एट द गिभन पोइन्ट. त्यसमा हुने भनेको भेक्टरमा त हामीले के त फर्स्ट सेमिस्टरमै पढाइसकेका छौँ नि. हामीले चाहिँ ट्रायंगल अफ भेक्टर पढाएको हो हैन, प्यारालोग्राम भेक्टर एडिसन पढायौँ. त्यसमा हामीले रिजल्टेन्ट के आउँथ्यो? सेम एउटा मात्र रिजल्टेन्ट आउँछ कि आउँदैन? एउटा मात्र रिजल्टेन्ट आउँछ हो हैन. r = √p² + q² प्लस 2pq cos थीटा भनेर तिमीहरूले डिराइभ पनि गर्यौ हैन फर्स्ट सेममा. हामीले त्यसरी चाहिँ हामीले यो चाहिँ निकाल्ने हो त्यो. सो represented by the one tangent at the given point for the given line of force भनेको. अब 5 मा छ हेर त, electric lines of force are closer where the electric field is stronger and the lines is spread out where the electric field is weaker. यो पोइन्टले के भन्छ बुझ्यौ नि हैन? यो जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड स्ट्रङ्गर छ त्यहाँ चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरु के हुन्छ? त्यहाँ धेरै निस्किया हुन्छ. क्लोजर भनेको क्राउडेड एकदम म्याक्सिमम चाहिँ निस्किन्छ भने द लाइन्स इज स्प्रेड आउट वेयर द इलेक्ट्रिक फिल्ड इज विकर. जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड कम छ त्यहाँ चाहिँ लाइन्स अफ फोर्सेसहरु चाहिँ स्प्रेड भएर आएको हुन्छ अथवा छरिएर आएको हुन्छ, टाढा टाढा हुन्छ भनेको है. ओके, देन नेक्स्ट वान छ 6 मा. इलेक्ट्रिक लाइन्स अफ फोर्सेस आर परपेंडिकुलर टु द सर्फेस अफ द पोजिटिभली अर द नेगेटिभली चार्ज भनेको है यो. ल स्प्रेड आउट वेयर द इलेक्ट्रिक फिल्ड इज विकर भयो. अनि 6 मा भइहाल्यो. इलेक्ट्रिक लाइन्स अफ फोर्स आर परपेंडिकुलर to the surface of a positively or the negatively charged body. यो लाइन्स अफ फोर्सेसहरु चाहिँ परपेंडिकुलर हुँदो रहेछ केमा त हेर त? पोजिटिभली अर नेगेटिभली चार्ज बडीमा. अघि हामीले गरेका थियौ नि आउटवर्ड्स र इनवर्ड्स देखाएको थियौ नि, सेम त्यही हो. 7 मा छ इलेक्ट्रिक लाइन्स अफ फोर्स कन्ट्र्याक्ट लेन्थवाइज टु रिप्रेजेन्ट द एट्र्याक्सन बिट्विन द टु अनलाइक चार्जेस. अनलाइक चार्जेसहरुमा छ भने चाहिँ के हुन्छ त? यो चाहिँ लेन्थवाइज कन्ट्र्याक्ट हुने हो भने इलेक्ट्रिक लाइन्स अफ फोर्सेस exert a lateral sideways pressure to represent the repulsion between the two like charges. Like charges हरुमा छ भने चाहिँ repulsion हुने भयो. र लास्टमा छ इलेक्ट्रिक लाइन्स अफ फोर्स क्यान पास थ्रु एन इन्सुलेटर. यो चाहिँ इन्सुलेटरबाट पनि पास हुन सक्छ. अब यो 9 वटा पोइन्ट चाहिँ मैले यहाँ तिमीलाई डिस्कस गर्दिए. अब यसमा तिमीहरूले एक्जामको लागि प्रिपरेसन हुँदाखेरि चाहिँ 4 वटा अथवा 5 वटा मात्रै तयारी गर. तिमीलाई जुन इजी छ त्यो पढ्दा पनि हुन्छ. स्पेशली यो चाहिँ तिमीहरूले 2, 3, 4 र 5 चाहिँ फोकस गर्दा हुन्छ है. ओके ल अब यसपछि हेर त अब हामी एउटा सानो डेरिभेसनमा जान्छौं. स्टेट एन्ड एक्सप्लेन द कुलम्स ल अफ इलेक्ट्रोस्ट्याटिक्स. यो इलेक्ट्रोस्ट्याटिक्समा चाहिँ एउटा कुलम्स ल भन्ने हुन्छ. त्यो के हो त कुलम्स ल? यसको स्टेटमेन्ट हेर त. इट स्टेट्स दैट द फोर्स अफ अट्र्याक्सन अर द रिपल्सन बिट्विन two charges is directly proportional to the product of charges and inversely proportional to the square of the distance between them. यो स्टेटमेन्ट तिमीले कतै देखे जस्तो लाग्यो? ल भन त एकजनाले अनम्युट गरेर. कहीं देखे? केमिस्ट्रीमा. केमिस्ट्रीमा पढेछ हामी. ल केमिस्ट्रीमा पढिसकेका छ हैन? द कुलम्ब ल अफ इलेक्ट्रोस्ट्याटिक्स. यो चाहिँ के हो भने द फोर्स अफ अट्र्याक्सन र रिपल्सन बिट्विन टु चार्जेस इज. दुईटा चार्जेसको चाहिँ द फोर्सको अफ अट्र्याक्सन र रिपल्सन चाहिँ केसँग डिपेन्ड गर्दो रहेछ भने प्रोडक्ट अफ चार्जेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देम भनेछ. त्यो चार्जेसको प्रोडक्टसँग चाहिँ चार्जेसहरुको दुईटा चार्जेसहरुको प्रोडक्टसँग चाहिँ प्रोपोर्सनल हुने भयो, डाइरेक्टली प्रोपोर्सनल हुने भयो
भने स्क्वायर अफ द डिस्टेन्स बिट्विन द तिनीहरु बीचको स्क्वायर सँग चाहिँ के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ लम्बसँग यस डिस्टेन्स सँग हामीले ठ्याक्कै मैले नभए तिमीलाई 10 क्लासमा चाहिँ ब्याक गराए 10 क्लासको तिमीहरुको फर्स्ट च्याप्टरमा चाहिँ के छ भने न्यूटनको गुरुत्व त्यो ग्रेभिटेशनल ल अफ फोर्सेस छ कि छैन युनिभर्सल ग्रेभिटेशनल ल अफ फोर्सेस तिमीले पढाएको थियौ नि हो सेम त्यसमा चाहिँ हामीले फोर्स ग्रेभिटेशनल फोर्सको कुरा गर्छौं भने यहाँ चाहिँ हामीले चाहिँ इलेक्ट्रोस्टैटिक्स फोर्सको कुरा गर्छौं एक्ज्याक्टली सेम हो ल ल यसलाई हेर यहाँ चाहिँ दुईटा चार्जेस छ है यो फिगर हेर है एकचोटी यो जुन देखा हो नि यो रेडले यो q1 भनेको के हो फर्स्ट चार्ज हो यो q2 भनेको के हो सेकेन्ड चार्ज हो अब यिनीहरु बीचको डिस्टेन्स कति छ द डिस्टेन्स बिट्विन द चार्जेस q1 एन्ड द q2 इज r म्युट गर त म्युट तो को बोलिराख म्युट गर त अब यिनीहरु बीचको डिस्टेन्स हेर त द डिस्टेन्स बिट्विन द दिस टु चार्जेस इज r भने अब यसमा चाहिँ एक्सर्ट हुने फोर्सेस भने के हो त द फोर्स अफ एट्र्याक्सन अर रिपल्सन बी रिप्रेजेन्टेड अर डिनोटेड बाइ f भयो भने अब के हुन्छ त अब हामी अगाडि जाउँ Suppose the two charges q1 and the q2 separated at a distance r is shown in the figure. According to the Coulomb's law, the force F between the charges is directly proportional to the q1 and q2 again. यो स्टेटमेन्टले भनेको यो Coulomb's law को स्टेटमेन्टले के भन्छ The force of attraction or repulsion between the two charges is directly proportional भन्यो directly proportional भन्या भएर हामीले के गरियो त हो यो directly proportional to q1 and q1 and q2 सँग directional proportional भनेको यो इक्वेसन नम्बर 1 and inversely proportional to r square inversely भनेको अपोजिट रिलेसन उल्टो सम्बन्ध भनेको अपोजिट इन्भर्सली के भयो भने f is proportional to 1 by r square लेखेको यो दुईटा क्लियर छ नि हैन डाइरेक्टली प्रोपोर्शनल टु q1 एन्ड q2 दुईटा चार्ज सँग चाहिँ डाइरेक्टली प्रोपोर्शनल हुने भयो प्रोडक्ट अफ दिस टु चार्जेस एन्ड इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर अफ द डिस्टेन्स बिट्विन देम भने थियो त्यही भएर f इज प्रोपोर्शनल टु 1 by r स्क्वायर भनेर भनेको ल यहाँसम्म क्लियर छ नि हैन कसैलाई केही कन्फ्युजन छ केही कन्फ्युजन ओके त्यसैले अगाडि जाउँ अब हामी दुईटा इक्वेसनलाई कम्बाइनिङ गर्दैछौँ सो कम्बाइनिङ इक्वेसन 1 एन्ड द कम्बाइनिङ इक्वेसन 2 we get f is proportional to q1 q2 upon r square दुईटालाई कम्बाइन गर्यो भने के बन्छ त f is proportional to q1 and q2 बन्छ अब यो प्रोपोर्शनालिटी कांस्टेंट चाहिँ राखिरहने कुरो भएन सो हियर वी हैव टु एलिमिनेट दिस प्रोपोर्शनालिटी कांस्टेंट by putting the value k यो भ्यालु k लाई हामी पुट गरेर चाहिँ के गर्छौं त यो प्रोपोर्शनालिटी कांस्टेंट लाई हामी चाहिँ एलिमिनेट गर्छौं रिमुभ गर्छौं सो we can now write this equation as f is equal to k q1 q2 upon r square. Let us suppose this equation be equation number 3. अब के भने के हो त I should define the गर्नु पर्यो हामीले where yes where k is a proportionality constant and its value depends upon the nature of the medium. यो के भनेको चाहिँ प्रोपोर्शनालिटी कांस्टेंट हो र यसको भ्यालु के सँग डिपेन्ड गर्छ त भन्दा नेचर अफ मिडियम व्हाट टाइप अफ नेचर इट इज यसको नेचर कस्तो छ त त्यसमा डिपेन्ड गर्छ केस फर्स्ट हेर फर एयर मिडियम हावाको माध्यम छ भने इन दैट कंडीशन द भ्यालु अफ k इज इक्वल टु 1/4 पाई इप्सिलोन नट भन्छ है यो इप्सिलोन नट भनेको परमिटिभिटी हो यो परमिटिभिटी अफ द फ्री स्पेस
फ्री स्पेसमा चाहिँ यसको चाहिँ पर्मिटिभिटी कति छ भन्ने कुरा हो। यसको बारेमा मैले तिमीलाई डिस्कस गरौँला, व्हाट इज पर्मिटिभिटी। अब यो गर्दाखेरि k = 1/4πε0 भयो। अब यो भ्यालु हेर त, k को भ्यालु लिएर गएर इक्वेसन नम्बर 3 मा सब्स्टिट्युट गर्दियौ त इक्वेसन 3 के भन्छ, while we are substituting the value of k = 1/4πε0, equation number 3 becomes f = q1 q2/4πε0 r²। देखियो, यो एयर मिडियम को लागि अथवा हावाको मिडियम को लागि यो फोर्स को भ्यालु के हुँदो रहेछ त, q1 q2/4πε0 r²। यसको मतलब के हो त भन्दा, इट मीन्स दैट while keeping these two charges q1 and the q2 at air medium, by separating them at the distance r, then we can easily calculate the value of f by this formula। ल अब हेर त, अब मैले इप्सिलन नट को कुरा गरेको थिएँ तिमीहरूलाई, where इप्सिलन नट इज नोन एज द पर्मिटिभिटी अफ द फ्री स्पेस। यो इप्सिलन नट भन्ने बित्तिकै फ्री स्पेस को हुन्छ। इप्सिलन नट भनेन भने चाहिँ के हुन्छ, पर्मिटिभिटी अफ मिडियम भन्ने हुन्छ। and its value is equal to 8.854 into 10 to the power minus 12 coulomb square per Newton per meter square। यो भ्यालु तिमीले सम्झिनु पर्छ है। जसरी तिमीले अरुको भ्यालु जस्तो क्यापिटल जी को भ्यालु, स्मल जी को भ्यालु तिमीले चाहिँ कन्ट्रोल गर्छौ, एक्ज्याक्टली सेम चाहिँ हामी के गर्नुपर्छ त भन्दा यो पर्मिटिभिटी अफ फ्री स्पेस अथवा इप्सिलन नट को भ्यालु चाहिँ तिमीले सम्झिनु पर्छ, यो कन्ट्रोल गर्नुपर्छ है। यो चाहिँ इप्सिलन नट अथवा पर्मिटिभिटी अफ फ्री स्पेस भन्ने बित्तिकै तिमीले के लेख्नु पर्छ त, 8.854 into 10 to the power minus 12 कोलम स्क्वायर पर न्यूटन पर मिटर स्क्वायर भनेर भन्नु पर्यो है त। पर्मिटिभिटी भने के होला हेर त, यहाँ मैले अलिकति तिमीलाई देखाइदिएको छु, पर्मिटिभिटी को कन्सेप्ट क्लियर गर्न खोजेको छु। सर अगाडि लाग्नु न, एक सेकेन्ड अगाडि फेरि के यसमा भयो सर, भयो। ल ल हेर त, इप्सिलन नट इज नोन एज अ पर्मिटिभिटी को कुरा गर्दै छु मैले। त्यो फेरि सर मैले स्क्रिनशट गरेन, अलिकति पछि गर्नु न। पख अहिले आउँछ त्यो। यो पर्मिटिभिटी को चाहिँ कन्सेप्ट क्लियर गरौ अनि त्यसपछि मैले लिन सकेन के। कुन चाहिँ भन त, यो भन्दा अझ अगाडिको यो बुझ्न नसक्या हो। यो भन्दा अगाडिको ल पख त्यसलाई अहिले ब्याक गरौँ ल, पहिला यसलाई क्लियर सकौं अनि त्यसपछि है। यो बुझेन सर, एकपल्ट फेरि बुझेन। सुरुबाट गर्नु, फेरिबाट स्क्रिनशट हाल्छु सर। यो यहीँबाट स्टार्ट गर्नु पर्यो। ल तिमीहरु ल एकचोटि हेर नि त फेरि। हजुर मैले माथिको स्क्रिनशट गरेन कि, एकचोटि अझै रिपिट गर्दिन न। अहिले पख अहिले यो स्क्रिनशट हैन, तिमीले नोटै पाउँछौ, नोट पाउने भएको कारणले गर्दा यसलाई स्क्रिनशट गरिरहनु पर्दैन है। त्यही भएर स्क्रिनशट गर्नलाई ब्याक जाने कुरा हुँदैन। तिमीले नोट पाउँछौ, यो बुझे छैन भने क्लियर गर्ने काम मेरो हो। बुझेछु सर। नोट तिमीले पाउँछौ, नोट पाउने भइसकेपछि अहिले स्क्रिनशटलाई टेन्सन नलिनु है त। ल ठीक छ सर। ल अब नबोल ल म एकचोटि सर र भनिदिन्छु। जस्तो यो स्टेटमेन्ट त तिमीले क्लियरली बुझ्यो होला हैन। स्टेटमेन्ट अब यो कोलम से दिएको स्टेटमेन्ट हो। यो स्टेटमेन्ट अनुसार हेर त, द फोर्स अफ एट्र्याक्सन र रिपल्सन बिट्विन टु चार्जेस इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ चार्जेस भनेको छ के। दुईवटा चार्जेसहरु छ, सपोज q1 र q2 चार्जेसहरु छ भने हो यसको प्रोडक्ट चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ भने फोर्स अफ एट्र्याक्सन र रिपल्सन सँग। त्यो इलेक्ट्रिक फोर्स अफ एट्र्याक्सन हो कि रिपल्सन हो, त्योसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। डाइरेक्टली भनेको एउटा बढ्दाखेरि अर्को बढ्ने र एउटा घट्दाखेरि अर्को घट्ने, त्यसलाई हामी चाहिँ डाइरेक्टली प्रोपोर्सनल अथवा डाइरेक्टली प्रोपोर्सनल भन्छौं। अब इन्भर्सली प्रोपोर्सनल भनेको चाहिँ ठ्याक्क अपोजिट रिलेसन, एउटा घट्दाखेरि अर्को बढ्ने र एउटा
घट्दा अब ठ्याक्कै उल्टो कि एउटा बढ्यो भने अर्को घट्दिहाल्ने त्यही भएर यो म्युट चाहिँ गर है मैले रिपिट गरिदिरहेको छु म्युट गर्ने सो अकॉर्डिंग टु द कोलम्स ल द फोर्स एफ बिट्विन द चार्जेस इज यो कोलम्स लको स्टेटमेन्टले जे भनेको छ हामी त्यहीमै गहौँ डाइरेक्टली प्रोपोर्सनल टु q1 q2 भनेको प्रोडक्ट अफ द चार्जेस भने भएर q1 q2 भनेको अनि इन्भर्सली प्रोपोर्सनल टु r स्क्वायर भनेको चाहिँ यो स्टेटमेन्ट अनुसार हो अब हो त्यही स्टेटमेन्टलाई हामीले हो यो 1 लाई f इज प्रोपोर्सनल टु q1 q2 भन्यौ भने 2 लाई चाहिँ हामीले के भन्यौ त f इज प्रोपोर्सनल टु 1 बाइ r स्क्वायर भनेर भनेको है र अब यो दुईटा इक्वेसनलाई हामीले कम्बाइन गर्दिने हो f इज प्रोपोर्सनल टु q1 q2 अपन r स्क्वायर एक मात्र कम्बाइन गरेको त्यसपछि अर्को छ f इज इक्वल टु k q1 q2 अपन r स्क्वायर यो भ्यालु के किन राखेको भने प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हटाउनको लागि राखेको है त्यसपछि हामी यसलाई इक्वेसन नम्बर 3 सपोज गर्यौं र वेयर k इज प्रोपोर्सनालिटी कन्स्ट्यान्ट एन्ड इट्स भ्यालु डिपेन्ड्स अपन द नेचर अफ द मिडियम हो यो k को भ्यालु चाहिँ केमा डिपेन्ड गर्छ ए ब्रिजन रोगाया यो हटाउ त यो यसलाई हटाइहाल त नत्र where k is proportionality constant and its value depends upon the nature of the medium भनेको यो k को भ्यालु के सँग डिपेन्ड गर्छ त नेचर अफ मिडियम को नेचर कस्तो छ त्यसमा डिपेन्ड गर्छ अब हामीले एयर मिडियम को लागि चाहिँ k को भ्यालु के हुँदो रहेछ 1/4 पाइ एप्सिलन नट हो यो भ्यालु राख्दिनी k इज इक्वल टु 1/4 पाइ एप्सिलन नट राख्दाखेरि f को भ्यालु चाहिँ के आउँदो रहेछ त q1 q2 अपन 4 पाइ एप्सिलन नट r स्क्वायर आउँदो रहेछ ल अब त क्लियर भयो होला है ल अब हेर त where epsilon naught is known as the permittivity of the free space हो यो epsilon naught लाई चाहिँ हामी के भन्छौं त permittivity of free space यो भन्ने हटाउनु त बीचको स्क्रिनमा आउँदा सर यो कसले लेखेको छ यो हटाउ त यो हो यो कसको हो यो हटाउनु न सर ल अब हेर त अब यो परमिटिभिटी भने के हो त हो मैले त्यसको बारेमा तिमीलाई कुरा गर्दै थिएँ ल डेफिनेसन अफ परमिटिभिटी अफ मिडियम दैट इट इज मेजर अफ द रेसिस्टेन्स अफ अ मिडियम इन एन इलेक्ट्रिक फिल्ड यो परमिटिभिटी भनेको चाहिँ यो इलेक्ट्रिक फिल्ड को चाहिँ एउटा रेसिस्टेन्स हो अवरोध हो सो इट इज डिनोटेड बाय द ग्रीक लेटर इप्सिलन which is denoted by the Greek letter epsilon. Please mute. यो म्युट गर त तिमीहरुले म्युट नगरिकन भएन है यो हल्ला बढी भयो आवाज आयो म्युट गर त तिमीहरुले भनिरहनु पर्दैन नि तिमीहरु त बुझ्नी छौ यहाँ धेरै जना साथीहरु हुनुहुन्छ त्यो भइसकेपछि अनम्युट त्यहीबाट सर म्युट गर्न मिल्छ म्युट गर्दिनु त्यहीबाट अनम्युट गरेरनलाई तिमीहरुले आफूले गरे हुन्छ नि त तिमीहरुले अनम्युट गर्दै सकिहाल्यो त यहाँ किन टाइम लस्ट गर्नु पर्यो टाइम लस भइरा त सर छिटो ल यहाँ हेर सो इट इज डिनोटेड बाइ द ग्रीक लेटर इप्सिलन यो परमिटिभिटी लाई चाहिँ हामीले चाहिँ इप्सिलनले चाहिँ डिनोट गर्छौं मोर लिटरली इट इज डिफाइन्ड एज द अमाउन्ट अफ चार्ज q needed to generate the 1 unit of electric flux हामीले 1 इलेक्ट्रिक फ्लक्स जेनेरेट गर्नलाई चाहिँ कति अमाउन्ट अफ चार्ज चाहिन्छ हो त्यसैलाई नै हामी के भन्छौं त इप्सिलन भन्छौं हो त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो सो टु अन्डरस्ट्यान्ड दिस कन्सिडर दिस सिचुएसन एउटा मैले यस्तो एक्जाम्पल दिँदै छु तिमीहरुलाई जसले तिमीहरु क्लियर हुन्छौ यु आर एट द रिभर which is flowing from the one into another यो परमिटिभिटी बुझ्नको लागि यहाँ सुन है त तिमीहरु चाहिँ कहाँ छौ रिभरमा छौ you are at the river which is flowing from the one into another you seeing a big sponge inside it's along the direction of flow जतातिर रिभर फ्लो भइराछ त्यतातिर चाहिँ तिमीहरुले के गर्यो एउटा ठूलो स्पोन्ज फर्म हुन्छ नि त्यो फर्मलाई डुबाइदियौ you find that the rate of flow at the both the sides of the sponge are not equal
अब त्यो स्पोन्जबाट चाहिँ जुन फ्लो हुन्छ, अब त्यो स्पोन्जबाट चाहिँ पानी भरिएर हैन रिभरबाट भरिएर त्यो फ्लो हुन्छ, त्यो दुवै साइडबाट चाहिँ इक्वल हुँदैन। त्यो यहाँ भन्न खोजेको के हो त, रिभर भनेको के हो, इलेक्ट्रिक फिल्ड हो भने स्पोन्ज भनेको के हो त, मिडियम हो। हामीले यहाँ भन्न खोजेको, सपोज you need the 1 Newton pressure at the opposite direction behind the sponge, you need to control the flow of water। अब हामीले अघि त के बुझ्यो भने रिभर चाहिँ इलेक्ट्रिक फिल्ड रहेछ, स्पोन्ज चाहिँ मिडियम रहेछ जहाँबाट चाहिँ वाटर फ्लो भइरहा भन्ने बुझ्यो। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दा अपोजिट डिरेक्सनमा चाहिँ के गर्नु, एउटा प्रेसर लगाउनु पर्यो। हाउ मच अमाउन्ट अफ प्रेसर वी हैव टु नीड 1 न्यूटन प्रेसर। 1 न्यूटन प्रेसरलाई चाहिँ हामीले अपोजिट डिरेक्सनमा लगाउनु छ भने यु नीड टु कन्ट्रोल द फ्लो अफ वाटर। हामीले त्यो वाटर जुन बगिरहेछ त्यसलाई त कन्ट्रोल गर्नु पर्यो नि, त्यहाँबाट वाटर फ्लो गर्न दिनु भएन नि। हो, टु कन्ट्रोल इट वी मस्ट नो द रेट। त्यो फ्लो अफ वाटरलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ के गर्नुपर्छ त भन्दा वी हैव टु नो अबाउट द रेट। त्यो वाटरको रेट कति छ, the rate is in the electromagnetism is known as the permittivity of medium। हो एक्ज्याक्टली सेम इलेक्ट्रोम्याग्नेटिजममा चाहिँ जुन रेट छ त्यो रेटलाई नै हामीले के भन्छौँ त, परमिटिभिटी अफ द मिडियम भन्छौँ। बुझ्यो होला? यो भनेको तिमीले सिम्पल के बुझ भने रेसिस्टेन्स अफ अ मिडियम इन एन इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डको चाहिँ रेसिस्टेन्स हो भनेर हामीले बुझ्नु पर्यो है। परमिटिभिटी भने के रहेछ त, रेसिस्टेन्स हो भनेर बुझ्ने है त। ल अब यसको भ्यालु कति हुँदो रहेछ, परमिटिभिटीको भ्यालु 8.854 इन्टु 10 टु द पावर माइनस न्युटन कोलुम स्क्वायर पर न्युटन पर मिटर स्क्वायर। त्यो अघिको भयो एयर मिडियमको लागि। अब यो चाहिँ के भयो त, फर मिडियम अदर देन एयर। एयर भन्दा अरु मिडियम छ भने we have to replace the k by 1/4 pi epsilon, where epsilon is called the permittivity of a medium। यो epsilon लाई हामी के भन्छौं, permittivity of medium भन्छौं। So equation 3 becomes F is equal to Q1 Q2 upon 4 pi epsilon r square। ल अघिको केस फर्स्टमा एयर को लागि के थियो, F is equal to Q1 Q2 upon 4 pi इप्सिलोन नट थियो हो कि हैन? हो, यहाँनिर चाहिँ नट थियो भने अहिले चाहिँ के भयो त, इप्सिलोन भयो। र अब थर्ड केस छ, इन सीजीएस सिस्टम k is equal to 1, so equation 3 becomes F is equal to Q1 Q2 upon r square। सीजीएस सिस्टममा चाहिँ हामी k लाई चाहिँ 1 भन्छौं र इक्वेसन चाहिँ के हुन्छ त, F is equal to Q1 Q2 upon r square। अब यो तीनवटा फर्मुलाहरु तिमीहरुले आउने बनाऊ, यो तिमीहरुलाई न्यूमेरिकलमा नै काम लाग्छ। इन सीजीएस सिस्टम चार्ज इज मेजर्ड इन द ESU। यसको फुल फर्म के हो त, इलेक्ट्रोस्टैटिक यूनिट अफ चार्ज हो। और स्टार्ट कोलम, सो डिस्टेंस इन सेन्टिमिटर एन्ड फोर्स इन डाइन भन्छ। ल के छ बुझ्यो नि हैन, कोलम्स ल अफ इलेक्ट्रोस्टैटिक्स क्लियर भयो कि भएन? ल अब त्यो इलेक्ट्रोस्टैटिक्स चाहिँ कोलम्स ल अफ इलेक्ट्रोस्टैटिक्स चाहिँ पढ्नु, कहिलेकति मलाई चाहिँ यो सर्ट क्वेशनमै सोधिरा हुन्छ। र यसपछि हामी अर्को एउटा सानो डेफिनेसन छ, डिराइभ छ, हामी एक्सप्रेसन छ, डिफाइन द इलेक्ट्रिक इन्टेन्सिटी and derive an expression for the electric intensity due to the point charge। अब इलेक्ट्रिक इन्टेन्सिटी भने के हो र त्यसको लागि पोइन्ट चार्ज को लागि चाहिँ यसको डेरिभेसन के हुन्छ त्यसको बारेमा हामी यहाँ छलफल गर्छौं। ल स्क्रिनमा देखाउने हैन, सर फिगर बनाउनु पर्छ सर। यसलाई फिगर बनाउनु पर्छ। ल ल कति मार्क हो? 3 मार्क सर। यो त आयो भने लङ क्वेशनमा आउने क्वेशन हो। 6 मार्क हो। यस। ल अब यहाँ हेर त, अनि यो इजी छ, यो खासै त्यति गाह्रो छैन। जस्तो यहाँ हेर, यसलाई डिस्कस गरिहालौं। जस्तो डिफाइन द इलेक्ट्रिक इन्टेन्सिटी।
अब इलेक्ट्रिक इन्टेन्सिटीलाई डिफाइन गर्ने and derive an expression for the electric intensity due to the point charge. एउटा point charge को लागि चाहिँ हामीले चाहिँ इलेक्ट्रिक इन्टेन्सिटी चाहिँ कति हुँदो रहेछ त्यो निकाल्छौं। यो फिगर हेर मैले यहाँ विभिन्न कलरहरु गर्दिएको छु तिमीहरुलाई। जस्तो O भन्ने एउटा पोइन्ट हो अनि P भन्ने एउटा पोइन्ट हो अनि त्यसपछि यहाँ E भनेर चाहिँ अर्को कलरमा दिएको छ। यो O देखि P सम्मकोलाई डिस्टेन्सलाई हामीले स्मल r मान्यौ। O मा चाहिँ पोजिटिभ चार्ज छ Q, यसलाई टेस्ट चार्ज लियौं र P मा चाहिँ अर्को चाहिँ प्लस Q नट भन्ने चाहिँ टेस्ट चार्ज लियौं। अब के रहेछ त इलेक्ट्रिक इन्टेन्सिटी भने ल हेर त द इलेक्ट्रिक इन्टेन्सिटी एट अ point inside an electric field is defined as the force experienced by a unit positive test charge placed at that point भन्छ। इलेक्ट्रिक इन्टेन्सिटी भने के रहेछ त भन्दा यो चाहिँ एउटा कुनै एउटा पोइन्ट जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड भित्र एउटा इलेक्ट्रिक फिल्ड हो, इलेक्ट्रिक फिल्ड भित्रको चाहिँ कुनै एउटा पोइन्ट हो जुन चाहिँ के हो त युनिट पोजिटिभ चार्जमा चाहिँ त्यो कति फोर्स लाग्छ त इलेक्ट्रिक फोर्स कति लाग्छ कुनमा त भन्दा युनिट पोजिटिभ चार्जमा। त्यो युनिट पोजिटिभ चार्ज कहाँ रहन्छ भन्दा इनसाइड द इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्ड भित्र रहेको युनिट पोजिटिभ चार्जमा कति फोर्स लाग्छ त हो त्यो फोर्स क्याल्कुलेट गर्नु नै के हो त इलेक्ट्रिक इन्टेन्सिटी हो भनेर बुझ्नु पर्यो। त्यसकारण भनेको द इलेक्ट्रिक इन्टेन्सिटी एट अ पोइन्ट इनसाइड एन इलेक्ट्रिक फिल्ड इज डिफाइन्ड एज द force experienced by a unit positive test charge placed at that point and the electric field intensity is represented by E. यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई हामी केले रिप्रेजेन्ट गर्छौं भन्दा E ले क्यापिटल E ले रिप्रेजेन्ट गर्छौं। सो if Q not be टेस्ट चार्ज अब त्यो टेस्ट चार्ज चाहिँ के हो यो हेर पोइन्ट P लाई हेर हो यो पोइन्ट P जुन देखाएको छ नि यो यति मैले रेड कलरले देखायो हो यो भनेको Q नट भनेको टेस्ट चार्ज हो। सो इफ Q नट बी टेस्ट चार्ज E is electric intensity and F is a force experienced by test charge then E is equal to F by Q हो यो फर्मुला हो यो चाहिँ के हो त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। सर एकचोटी अरु भन्दिनु त ल ओ यु भने के हो त भन्दा इलेक्ट्रिक इन्टेन्सिटी पत्ता लगाउने फर्मुला हो। ल एकचोटी फेरि हेर यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भने के रहेछ त भन्दा एन इलेक्ट्रिक फिल्ड इज डिफाइन्ड द फोर्स एक्सपिरियन्स्ड बाइ अ युनिट पोजिटिभ टेस्ट चार्ज। एउटा युनिट पोजिटिभ टेस्ट चार्ज लिएको छ यहाँ फिगर हेर मैले तिमीलाई यहाँबाट देखाइदिन्छु हो यो Q नट भनेको के हो टेस्ट चार्ज हो। यो तिम्रो E भनेको यो पुरै एरिया भनेको के हो इलेक्ट्रिक फिल्ड हो। यो पुरै इलेक्ट्रिक केही बुझिएन आवाज आएन ल त नबोल त के भन्न खोजेको एउटा के भयो भन त आवाज कटिएर आएछ त्यो म्युट गर त त्यो तिमीहरुको चाहिँ नेटको प्रब्लम हुन सक्छ यहाँ त प्रब्लम छैन है छैन त्यसकोमा प्रब्लम छ त्यसको नेट प्रब्लम त्यो नबोल त तिमीहरु एउटा नबोल है तिमीहरु आफ्नो नेटको प्रब्लम होला अब यहाँ नबोल है ल मैले भन्दै छु ल हेर त त्यसैले द फोर्स एक्सपिरियन्स बाइ अ भनेको द फोर्स एक्सपिरियन्स बाइ अ युनिट पोजिटिभ टेस्ट चार्ज हो यो मैले भन्दै थिए Q नट भनेको चाहिँ के हो त युनिट पोजिटिभ टेस्ट चार्ज हो। कहाँ राखियो त भन्दा एट अ डिस्टेन्स r मा राखियो भने त्यसमा चाहिँ कति इलेक्ट्रिक फोर्स चाहिँ इन्फ्लुएन्स हुन्छ त हो त्यसलाई नै हामी के भन्ने हो त इलेक्ट्रिक फिल्ड अथवा इन्टेन्सिटी भन्ने हो। तिमीले सिम्पली के बुझ्नु पर्यो भने E इज इक्वल टु है त यसलाई मैले हटाइदिए ल हो यो यसलाई चाहिँ E इज इक्वल टु
E इज इक्वल टु चाहिँ F बाई Q नट, E इज इक्वल टु F बाई Q नट भन्ने चाहिँ इलेक्ट्रिक इन्टेन्सिटी पत्ता लगाउने चाहिँ फर्मुला है त। ल अब हामी यसलाई कसरी गर्ने त? ल हेर त, अब यसलाई हामी अगाडि जान्छौँ। लेट अस कन्सिडर अ पोइन्ट चार्ज प्लस Q इज प्लेस एट द पोइन्ट O। हो यो माथिको फिगरमा चाहिँ हामीले जे गरेका छौँ त्यसलाई चाहिँ हामीले यहाँ डिस्कस गर्छौँ। लेट अस कन्सिडर अ पोइन्ट चार्ज प्लस Q is placed at point O. So we want to calculate the electric field intensity at a point P in its electric field. ओ मिस्टर सत्यम पौडेल हल्ला भइरहेछ है, त्यो किन तिमीहरूले चाहिँ भनेको टेर राखेनौ? मैले के चाहिँ आउट गरिदिनु पर्यो? जस्तो लेट अस कन्सिडर अ पोइन्ट चार्ज प्लस Q इज प्लेस एट पोइन्ट O। अब O भन्ने पोइन्टमा चाहिँ हामीले प्लस चार्ज Q लियौं। सो वी वान्ट टु क्याल्कुलेट द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट द पोइन्ट P इन इट्स इलेक्ट्रिक फिल्ड। हो यो पोइन्ट P मा चाहिँ हामीले के गर्नु पर्यो त? इलेक्ट्रिक इन्टेन्सिटी पत्ता लगाउनु पर्यो। सो प्लेस अ टेस्ट चार्ज Q नट एट द पोइन्ट P इज सोन इन द फिगर। फिगरमा देखाए जस्तै गरी हामीले चाहिँ यो Q नट चाहिँ कहाँ राख्यो त? टेस्ट चार्ज राख्यौं। देन अब यसपछि के हुन्छ हेर, ल हेर त, F इज इक्वल टु Q नट अपन 4 पाई एप्सिलन KR स्क्वायर हो। यो चाहिँ फर्मुला हो। यो अघि हामीले कोलुम्स ल अफ इलेक्ट्रोस्टैटिक्समा गरेका थियौं नि, एयर मिडियमको लागि F इज इक्वल टु Q नट अपन 4 पाई एप्सिलन R स्क्वायर भनेर भनेका थियौं। अब यहाँ चाहिँ मैले एउटा के भन्ने टर्म्स थपिदिएँ। यो के भन्ने टर्म चाहिँ कस्तो हो भने डाइ इलेक्ट्रिक कन्स्ट्यान्ट भन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ नि, यो डाइइलेक्ट्रिक कन्स्ट्यान्टको टर्महरू चाहिँ राख्नुपर्छ। त्यसकारण F इज इक्वल टु Q नट अपन 4 पाई एप्सिलन नट KR स्क्वायर। यो डाइइलेक्ट्रिक कन्स्ट्यान्ट चाहिँ म यो डेरिभेसन पछि तिमीलाई डिस्कस गर्छु। अब हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्मुला त के हो? यो भने E इज इक्वल टु F बाई Q नट हो। यो E इज इक्वल टु F बाई Q नट हो भने ल हेर त, वेयर K इज अ डाइइलेक्ट्रिक कन्स्ट्यान्ट अफ मिडियम in which the charge Q is located. Now, by definition, electric intensity at point P is given by, oh, यो point P को लागि electric intensity is equal to चाहिँ F by Q नट हुँदो रहेछ। त्यो भयो भने अब F को भ्यालु यहाँ माथि राख, Q नट अपन 4 पाई एप्सिलन KR स्क्वायर यहाँ माथि राख। उयोलाई जुन जसरी यहाँ राखिएको छ यो माउसले देखाएको, अनि डिभाइड बाइ Q नट हो कि हैन? यो गर्दाखेरि यो के हुन्छ नि, यो Q नट र सरी यो यहाँनिर चाहिँ इन्टु हुन पर्ने, यहाँ उ भएछ है, यसलाई चाहिँ यस्तो हुन्छ है, यहाँनिर यो इन्टु है, यो मल्टिप्लाई हो। यो Q नट अपन 4 पाई एप्सिलन KR स्क्वायर अनि इन्टु 1 बाई Q नट भनेको, यसलाई चाहिँ यता छुट्याएर 1 अपन Q नट भनेको। अब हो यो Q नट र यो Q नट के भयो? क्यान्सल भयो कि भएन? यो Q नट र यो Q नट क्यान्सल भइसकेपछि E इज इक्वल टु के हुनु भयो त? Q अपन 4 पाई एप्सिलन KR स्क्वायर हुन गयो। यसलाई इक्वेसन 3 मानौं। सो आयन इन CGS सिस्टम इलेक्ट्रिक इन्टेन्सिटी इज गिवन बाई, अब CGS सिस्टममा चाहिँ हामी इलेक्ट्रिक इन्टेन्सिटीलाई के भन्ने त? E इज इक्वल टु Q बाई R स्क्वायर। एकदम इजी, केही पनि छैन है। जस्ट हामीले चाहिँ के हो त भन्दा कोलुम्स ल अफ इलेक्ट्रोस्टैटिक्सबाट फोर्सको भ्यालु थाहा पाउनु पर्यो। F इज इक्वल टु Q नट अपन 4 पाई एप्सिलन KR स्क्वायर। त्यसलाई चाहिँ Q नट भन्ने टेस्ट चार्जले सिम्पली डिभाइड गरिदिसकेपछि यो इक्वेसन 3 आको भनेको SI सिस्टममा हो भने CGS सिस्टममा चाहिँ E इज इक्वल टु के भयो त? Q बाई R स्क्वायर। ल यो दुईटा चाहिँ न्यूमेरिकल तिमीहरुको लागि होमवर्क है त यो। ल यो टिप स्क्रिनशट गर त। सुनेछौ मेरो आवाज? अब तिमीहरुले अनम्युट गर्न सक्छौ है। ल सर भयो। ल अब यो न्यूमेरिकल दुईटा न्यूमेरिकल छ। यो दुईटा न्यूमेरिकल चाहिँ न्यूमेरिकल 1 र न्यूमेरिकल 2 यो कोलुम्स लमा स्टार भएर र इलेक्ट्रिक इन्टेन्सिटी सम्म चाहिँ बेस्ट न्यूमेरिकल छ। तिमीहरुले भोलि आउँदाखेरि चाहिँ
यो दुईटा न्युमेरिकल गरेर आउने है त हुन्छ Sure. ल ल यसलाई सर यो स्क्रिन नोट कस्तो भन्नुभयो कुनमा राख्नुहुन्छ नोट मैले यो अहिलेसम्म चाहिँ आजसम्मको नोट चाहिँ मैले अघिल्लो हप्ता नै तिमीलाई दिइसकेको छु है मसँग छैन सर हामीहरूसँग त्यो मेरो चाहिँ एउटा वेबसाइट छ त्यो वेबसाइटमा चाहिँ मैले हाल्दै थिएँ त्यो वेबसाइट मैले यहाँ च्याट बक्समा चाहिँ तिमीहरूलाई त्यो लेखिदिउँ ल अब अहिले चाहिँ यो न्युमेरिकललाई चाहिँ स्क्रिनसट गऱ्यौ नि होइन यो गरिसक्यो Sure. ओके ल सर यो वेबसाइटको नाम भनिदिनु होला ल पख है त यहाँनिर यो